सो गाइस हामी यहाँ यस्तो रहेछ क्या टिकट स्टुडेन्टको 2000 एडल्टको 2000 स्टुडेन्टको 1000 अनि चाइल्डको 500 रहेछ हाम्रो त कति योमा चढ्ने भनेको जग्गामा रेन्टल बोयफ्रेन्ड रेन्टल गर्लफ्रेन्ड बनाउनु पाउँछ म एक्लै छु होइन यहाँ चपस्टिक दुईवटा दिइदिएको क्या कपाल होला भनेर अब को कपाल हुने यहाँको कपालको कोही छैन यहाँ हाई गाइज वेलकम टु माई न्यू ब्लग आज चाहिँ म होइन एक्लै घुम्न गइरहेको छु कोही छैन साथीभाइहरू सब आफ्नो मुडमा छन् होइन सबैलाई जाम भन्नु पनि सकिँदैन त्यही भएर म आज एक्लै गइरहेको छु सो लेट्स सी के हुन्छ रमाइलो म एक्लै रमाउनु खोजिरहेको छु अबदेखि मेरो ब्लग आउँछ है डे 100 भनेर टार्गेट भइसकेको छ लभ यु गाइज सो गाइज मैले साइकल पार्किङ गरिसकेको छु किन म यहाँ पहिला चाहिँ उता त्यहाँ स्टेसनमा पार्किङ गर्थेँ होइन त्यहाँ पैसा लाग्छ नि त त्यही भएर मैले अब यहाँ साथीको रुममा पार्किङ गर्ने गरेको छु सो गाइज मैले यहाँ इन्ट्री गरिसकेँ स्टेसनमा त्यो कार्ड हानेर होइन अब ट्रेनको लागि म वेट गर्छु ट्रेन आइसकेको छ मैले इन्ट्री गर्नुपर्ने हुन्छ यहाँ बस्नु पर्छु म बस्छु यहाँ होइन सबै मलाई हेरिरहेको छ नि तर के गर्नु म कसैलाई हेर्दैन म क्यामेरालाई हेर्छु अरूलाई हेर्नु रात लाग्छ मलाई एक्लै छु सो अब म सिधै नाम भएको स्टेसनमा झर्छु ल गाइज म यहाँ पुगिसकेँ होइन अब स्टेसनबाट झरिसकेँ मैले यहाँदेखि एक्जिट गेट खोजिरहेको छु कुन एक्जिट गेटबाट जाँदा राम्रो हुन्छ कुनै एउटा सर्टकट हुन्छ भने दोकानगरी जानु पर्ने हो मैले एउटा जानु मल्ल भइसक्यो कहाँ जानु कहाँ त्यस्तो छ यहाँ यो त यो भयो होइन यहाँदेखि म माथि गएँ सो गाइज 15 नम्बरबाट होइन कि 17 नम्बरबाट होइन कि 16 नम्बरबाट जानुपर्ने थियो 16 नम्बर यहाँ लेखेको छ होइन यहाँ भनेपछि यहाँ हो सो यो बाटो जानुपर्छ यहाँ अब यस्तो भिड छ अब सब अब हेर्नुहोस् जापानिज केटीहरू तर होइन जग्गामा रेन्टल बोयफ्रेन्ड रेन्टल गर्लफ्रेन्ड बनाउनु पाउँछ यो थाहा चाहिँ छैन तपाईँहरू मलाई कसैले रेन्टल बोयफ्रेन्ड लगायो भने म यस्तो एक्लै हिँडिरहेको छु यस्तो चिटिक्क परिरहेको छु ह्यान्डसम भएको छु होइन हाइट पनि छ ज्यान पनि छ पहिला त हल्का लुटे भएको थियो आज त ज्यान छ नि त होइन म कहाँ हो म थाहै छैन एकछिन भिडियो कम बनाउने हो कि म एकछिन म्याप हेर्छु है गाइस म्याप हेर्छु यहाँ यस्तो दामी छ डेकोरेट गरेर फुल सजाएर क्या दामी छ होइन यो अन्डरग्राउन्ड है म अहिले अन्डरग्राउन्डमा छु अन्डरग्राउन्ड यहाँदेखि जाम्न यहाँदेखि देखाइरहेको थियो त्यो सब अन्डरग्राउन्डमा छु क्या म यस्तो बजार छ क्या मेला लाग्यो जस्तै यहाँदेखि अब म यसो माथि जान्छु कसले जुत्ता छोडेर गएर रहेछ धनी मान्छे रहेछ झ्याकको तालमा होला झ्याकको तालमा छोडिदिन्छ अन्डरग्राउन्डबाट निस्किसकेँ माथि यहाँ अब यस्तो भेला छ फाइनली गाइज सो गाइज मैले यहाँ टिकटक बनाएर म अलिक बिजी भएँ होइन अब टिकटकहरू बनाएँ मैले टिकटक मैले पोस्ट गर्छ कि भाइरल पनि भइसक्यो होला मेरो फेरि बोल्यो नि भाइरल लेख्नु पनि भाइरल भइरहेको छ कि आजभोलि के भाव पनि त्यस्तो भाइरल हुने लक्षण त ममा छैन यो त्यस्तो नराम्रो काम गरेर मात्र भाइरल भइरहेको छ नि त नेपालमा नराम्रो गरेको छ मैले गएर पोजिटिभ गरिरहेको हुन्छु मैले जो कुराहरू पनि होइन ज्ञानमूलक कार्यक्रम कुराहरू भनिरहेको हुन्छु यहाँ चाहिँ होइन अस्ति मैले ताकियाकी एक्चुअली किनकि मलाई जापानमा सबभन्दा मन परेको भनेको ताकियाकी अनि ताकियाकी खाएको छु होइन ताकियाकीको बसको हुन्छ होइन त्यो भित्र अटोबक्स हालिहाल्छ अनि त्यो अस्ति मलाई सेन्सियली सोध्नु भएको थियो
क्या इन्टरभ्यू दिँदाखेरि उनीलाई मनपर्ने कुरा कुन चाहिँ कुरा के भन्दाखेरि मैले जापानमा जापानको कुरा गर्नु पऱ्यो जापान मलाई ताक्यो कि भनेको थिएँ होइन त्यही भएर एकछिन पछि खान्छ सब पहिला यहाँ ओसाका आउने मान्छेहरू पहिला हामी प्रायः यहीँ आउँछन् के कि यो ठाउँ भनेको नाम्ला दोतङ्गरी जस्तो यो है यो ठाउँ आउनु भएको छ होला नि है यहाँ टक्क होइन यहाँ यस्तो डुङ्गाहरू हुन्छ इन्टरटेनमेन्ट छ क्या यहाँ फेरि रमाइलो छ डुङ्गामा जाँदाखेरि कति लाग्छ जानु पऱ्यो क्या एक्लै छु जाम है अहिलेसम्म गएको छैन होइन यहाँ आएर भन्छु जानु परेन होइन जान्छु म आज म जान्छु ल यसो छैन कहाँ भन्नु पर्दा हुन्छ गाइज अब यहाँ चाहिँ यस्तो फोटो सेक्सनहरू छ यस्तो यहाँ यसको लागि पुरै फोटो हुन्छ यो भनेको पहिलाको धेरै पहिलाको जापानिज प्लेयरहरू होइन यो हुनुहुन्छ उहाँ होइन उहाँको जस्तै पोज लिएर फोटो खिचिराख्नु भएको छ म चाहिँ अब एक्लै भयो मेरो फोटो खिच्ने कोही छैन मैले धेरैचोटि आइसकेको छु त्यही पनि आज भ्लग बनाउन आयो पहिला भ्लग बनाउँदैन अब एक्लै छु म मलाई रेन्टलमा कसैले लग्यो नि हुन्छ मलाई रेन्टलमा लग्यो रेडी एक्लै छु यहाँ ऱ्याप पनि भइरहेछ केटा सो अब त्यो म डुङ्गा चढ्न खोजिरहेको छु होइन डुङ्गाको टिकट काट्नुपर्ने हुन्छ नि त होइन अब टिकट चाहिँ कहाँदेखि काट्ने होला भनेर म सर्चिङ गरिरहेको छु वाइल्ड छ क्या वाइल्ड यो डुङ्गामा चढ्ने भनेको मैले यो डुङ्गामा यहाँ त फेरि नराम्रो मान्छेहरू पनि धेरै अस्ति यहाँ 3जनालाई थुप्रिहाल्यो हिँड्नुपर्ने हुन्छ सबैले फोटो खिचिराख्नु भएको छ मैले ब्लग बनाउँदै हिँडिरहेको छु यहाँ फेरि राम्रो राम्रो मान्छे छन् मेरो ब्याकग्राउन्ड राम्रो त कति योमा चढ्ने भनेको कसरी चढ्ने ब्ल्याक सो गाइज यहाँ रहेछ टिकट काट्नुपर्ने रहेछ नि ठाउँमै रहेछ तर के गर्नु नहेरेर नसोचेर ज्ञान गरेर बुद्धि भयो यस्तै छ यहीँ रहेछ 2000 रहेछ 2000 रमाइलो पनि हुन्छ मेमोरी पनि हुन्छ होइन यहाँ जापानिज फुडहरू पनि छ होइन के हो हाम्रो नेपालमा होइन बालेन सरकार आइसकेपछि यो बागमती भयो होइन यो बागमती होइन यो खोला भयो होइन यहाँ चाहिँ हामी हिँडिरहेछौँ यसलाई हामीले होइन यस्तो पर्यटक के अरे टुरिस्ट एरिया बनाउन सक्छौँ क्या किनभने यस्तो छ होइन अब यहाँ डुङ्गा हालिदिने यस्तो डुङ्गा हालिदियो भने पानी पनि हुन्छ होइन तपाईँ यस्तो डुङ्गा हालिदियो भने टुरिस्टहरू पनि आउँछ अनि वातावरण सफा हुन्छ अनि हाम्रो ठाउँमा विकास पनि हुन्छ होइन रोजगार पनि सिर्जना हुन्छ त्यो भएर बालिन सरकारले पनि यस्तोमा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ मैले भन्नु चाहिँ के छ तर म भन्दा कहाँ महान विज्ञहरू हुनुहुन्छ उहाँहरू ठुलोहरूलाई साइड लाएर अब योङ आउनु भएको छ हाम्रो नेपाल के बन्छ होला यहाँ आएर यस्तो बाढी यहाँदेखि रहेछ कति रहेछ हेर्नु है टिकट नेपाली 2000
म चढ्ने भनेर अघिदेखि खोजिरहेको थिएँ यहाँ पो रहेछ हाम्रो नेपाली दिदी पनि घुम्दो रहेछ दामी हो त्यो हाई हो कि दामी भन्नुभयो सो गाइज मैले यहाँ भेटिसकेँ अब यहाँदेखि जानुपर्ने हुन्छ कति 2000 होइन सो गाइज अब यहाँ यस्तो रहेछ क्या टिकट स्टुडेन्टको 2000 एडल्टको 2000 स्टुडेन्टको 1000 अनि चाइल्डको 500 रहेछ अब मैले मसँग स्टुडेन्ट कार्ड भयो हुनाले मैले त 1000 रुपियाँ तिरेँ होइन कहाँ हो मैले जानुपर्ने तल जानुपर्ने हुन्छ तल तल गएर होइन वेटिङ गर्नुपर्छ 30 मिनटमा सो गाइज अब मैले हिँड्नुपर्ने हुन्छ यहाँ होइन यस्तो लाइन हिँडेर आज यत्रो लाइन छ अब मैले सुगु भनेको थिएँ भने चाहिँ सुगु भने चाहिँ अहिले छिटैकोमा जाने भने चाहिँ अब अहिले पछि अर्को छ यहाँ अर्को लाइन छ यहाँ यसरी प्लास्टिक दिँदो हुँदो रहेछ दिन्छन् हो राम्रो रहेछ त हेर त यस्तो प्लास्टिक दिँदो रहेछ राम्रो रहेछ फेसिलिटी हो नि है जापानमा छु भने कहाँ नेपाल हो त पनि यहाँ जापानमा अब नेपाल पनि भइरहेको छ नेपाललाई हेर्न पाउँदैन मैले मेरो देश हो तर पहिलाको बुढोपाकाहरूलाई सायद आएर अब हाम्रो यङहरू आउनुभएको छ नेपाल पनि हुन्छ कि यस्तरी अब टक्क अब बिस्तारै बिस्तारै मैले यो दिनुपर्ने हुन्छ अब इन्ट्री यहाँ भइसक्यो मेरो भइसक्यो अब यस्तरी प्लास्टिक दिनुभएको छ आरिगातो गोजाइमास यो प्लास्टिक अब मैले लाउने यसरी यहाँ यस्तो सुविधा छ क्या बुझ्नु न म त्यसैमा जापान आएन क्या उहाँहरूले हाम्रो रेस्पेक्ट गर्नुहुन्छ त्यो गाइज अब म हिँडिसकेँ यहाँबाट राति परेर प्लेस पनि परिसक्यो मेरो यस्तो पानी पनि परिरहेछ र यहाँ हामी रेन्टमा हिँडिरह यस्तो रमाइलो Canada. Canada. Somos de Canadá. I'm from Nepal. ¿De dónde? I'm from Nepal. Nepal. Do you know about Nepal? No, Nepal, sí. Es su nombre. Nepali. Namaste. Sounds like Spanish. Namaste. Hello. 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 Namaste. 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 Namaste in Yoga. Do you know about Mount Everest? Mandarin? Mount Everest. No. I Mount Everest. Yes, Mount Everest. Yes, I know. which is located in Nepal. Yeah, I know. Yeah. Great. ल है अब मैले नेपालको बारेमा त चर्चा दिएँ यहाँ यस्तो रमाइलो भइरह उता त पुरा यो यस्तो त्यो रहेछ त्यहाँ त छाया के अरे त्यो माथि पाल जस्तो त्यो हालेर रहेछ यहाँ त छैन खुल्ला आकाश छ ल है गाइस हिँड्यो हामी त अब यहाँ निप्पोनवासी भन्ने ठाउँ रहेछ निप्पोनवासी पुगिसक्यौँ हामी निप्पोनवासीबाट अब फर्किँदैछौँ फेरि हामी ल है ल अनुभव लिन पाइयो पहिलोचोटि आएको 1 वर्ष भयो चढेकै थिइनँ क्या चढेकै थिइनँ थाहै थिएन अब कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने मलाई त अब म त फेरि रमाउने मान्छे हो फेरि एक्लै रमाउने मान्छे मलाई त साथीभाइहरू पनि चाहिँदैन के भन्नु होइन कल पनि आज आफै काट्यो रमाए यो हाम्रो बागमती यो कटोट यहाँ पुरा दही मिल्छ ओ गर्छ अरे पहिला यो यस्तो खेलाडीहरूको कुन चाहिँ खेलाडी हो अब मलाई थाहा छैन है तर अब यहाँ ल है अब धेरै यहाँ मेन इन्ट्री भनेको यहाँ नेपाली दाइहरू त्यो अर्जुन यहाँ छ ऊ
ल हेर है गाइस ल यहाँ सो गाइस यस्तो है फेरि नेपालीहरू पुलमुनि बस्यो बिहा हान्ने हो होइन त्यस्तो बिहा नगरौँ त्यस्तो रमाइलो गराउनु सकिरहेको हाम्रै त सोच्ने हो हाम्रै ठाउँ सोचेर यस्तो रमाइलो गर्ने हो बुढी आमैले पुरा यहाँको बारेमा डिस्क्रिप्सन गर्दै हुनुहुन्छ यो यस्तो भनेर होइन तर यहाँ सबैले आफ्नो यहाँ भएको कुरालाई बढी प्रायोरिटी दिन्छ जातले आफ्नो देशमा भएको कुरालाई प्रायोरिटी दिँदा हुन्छ उसले हामीलाई हुन्छ भनेर देखाइरहेको छ अघि म यहाँ थिएँ यहाँदेखि उचाप गएको म हिँडेर कति टाढा पुलमुनि लाइट छ थाहा छ यहाँ अब पुलमुनि लाइट ल हेर यहाँ है पुलमुनि मान्छे यस्तो बसिरहेको है हाम्रो काठमाडौँमा नि यस्तो हुनुपर्छ है त्यो कालो पुल सेतो पुलतिर छ नि रातो पुलतिर यस्तो हुनु पऱ्यो क्या लौ न बालेन दाइ यो गरिदिनु पऱ्यो यस्तो गरम त टक्कमा पनि अर्को नेपाल आउँदाखेरि यस्तो डुङ्गा चढ्नु पऱ्यो पायोस् ल यहाँ रोबोट तर मेरो भ्लग लामो हुन्छ हाम्रो नेपालमा यस्तो भयो त्यो बागमतीमा अनि धेरै ठाउँमा अनि त्यो चितवनमा नारायणीको नदीमा है यस्तो दामी दामी भयो भने कति विकास हुन्छ होला हाम्रो देश सो अब झर्नुपर्ने हुन्छ सबैजना यहाँ यस्तरी गइरह अब लाइन झर्नुपर्ने हुन्छ यो खोल्नुपर्ने हुन्छ मैले अब खोल्छु म फाल्छु यो ल सो गाइस अब अरू अब गएर चाहिँ खानेकुरा खानु पऱ्यो म निस्किसकेँ होइन त्यहाँ नेपाली बहिनीहरू पनि हुँदो रहेछ अनि मैले अब खानुपर्ने हुन्छ भनेर आफूलाई भनिसकेँ तर के खाने भइरहेको तापलाई ट्याक खायो भने पेट फुल हो क्या त्यो यस्तो गोल जस्तो हुन्छ होइन अनि त्यहाँ त्यो मैले चिपोबाट पानी आइसक्यो के अरे अक्टोपस हाले हुन्छ अक्टोपस के मिक्स गरे हुन्छ अब अक्टोपस त मैले खाइरहेको होइन किनभने मैले किचनमा काम गरेको मान्छे मैले बनाएको पनि थिएँ होइन सी फुडहरू मलाई बनाउनु छ अवश्य के मन पराइहाल्छु मैले अस्ति यहाँनिर खुसी हानेको 17 वर्षको बच्चालाई डान्सर पनि डान्सर त्यो भएर बसेर तुरुन्त भाग्याउनु पर्छ यहाँ राति बस्नु हुँदो रहेछ राति बस्यो भने मैले सागकारी खाने अस्ति पनि यहीँ खाएको थिएँ मैले राम्रो लागेको थियो अब यहाँ सागकारी खान्छु मैले यसरी फ्राई गर्छन् के हो त्यहाँ हालेर त्यो गोलो हुन्छ होइन अनि त्यहाँ त्यो गोलो बनाएको हुन्छ मिक्स गरेर मोमो जस्तै मोमोको किमा हुन्छ नि त्यस्तै बनाउँछ अनि त्यहाँ अनि त्यो रेप गरे हुन्छ मोमो जस्तै रेप गरे हुन्छ अनि त्यहाँ चाहिँ फ्राई गरेर हुन्छन् के कसरी त्यो त मलाई पनि थाहा भएन त्यो हुन्छ अब त्यो एउटा प्लेट दिनुहुन्छ एउटा प्लेट त्यो प्लेटको 1100 एक प्लेटको सी फुड हो नि त महँगो भइहाल्छ अभियसली इङ्ग्लिसमा हुनुपर्ने मैले टक्क होइन यहाँ फेरि चाउमिन यस्तो क्याच भएर यहाँ चाउमिन होइन यो फेरि यो यहाँको रामेन भन्ने कुरा भन्ने हुन्छ तर यहाँ ऊ पनि छ किमा नुडल पनि रहेछ किमा नुडल चाइनिज सेटहरू मिल्दो रहेछ थुक्पा सुक्पा के हो यो रोल सोल मिल्दो रहेछ
पे गर्नुपर्ने हुन्छ गाइज। म एक्लै छु होइन, यहाँ चपस्टिक दुइटा दिदिएको क्या कपाल होला भनेर। अब को कपाल हुने, को कपाल हुने यहाँको कपाल कोही छैन यहाँ। त्यो एक्लै खाने हो, एक्लै घ्याम घ्याम खाने हो, जाने अब जुन जाने हो एकदम लागिरहेको छ। यस्तो छ ऊ चाउमिन। यो पसलको किनेर त्यो पसलमा फोटो खिच्न जाने हो क्या। यो पसलमा किने होइन, अब त्यो पसलमा फोटो खिच्न जान्छु एकछिन खाएर। मैले खाएर अब यो चपस्टिक फेरि एक्स्ट्रा छ घर लगेर जाने क्या। लगेको म घरमा ल्याउँछु चपस्टिक। सो गाइस अब होइन साथीसँग भेट भइसकेपछि अब होइन यहाँ बसिसकेपछि तपाईँ के हो भने यस्तो छ नदेख्नु अरू कुराहरू त यहाँ रमाइलो भइरहेको। अब म एकछिनपछि घर जान्छु। कपाल सपाल यस्तरी बस्दो रहेछ। आफ्नो त कोही छैन यार, साथी नै सँगै एक्लै सँगै भने जस्तो। तर साथी भेट्यो कति वर्षपछि भेट्यो हाम्रो? 5 वर्ष। आफ्टर 5 इयर 5 वर्षपछि भेट्दा हो। उसले वर्किङ सर्किङ लगाइरह, म यहाँ भर्खर जाता राशि। हुन्छ बिस्तारै हुन्छ। सो गाइज मैले साथीहरूसँग अब बिदा मागेर म घर जान आइसकेँ होइन। अब यहाँ घर जानुपर्ने हुन्छ, टाइममा जानुपर्ने हुन्छ। टाइममा नगयो भने ट्रेन छुट्छ, ट्रेन छुट्यो भने यहीँ बस्नुपर्ने हुन्छ। त्यही भएर मैले टाइममा गइरहेको छु। अब यहाँ त्यस्तै हो। आज चाहिँ म एक्लै रमाएँ, लास्टमा साथीहरू भेट्नु। र म अहिले यहाँ पुगिसकेँ होइन स्टेसनमा। त्यही हानेर अब मैले ट्रेनको लागि प्रतीक्षा गर्नुपर्छ। ट्रेन वेटिङ फर ट्रेन। चुकिनु देन्सिया नाकाम चुमादे भन्छ होइन। त्यसमा चढेर गइरहनु जाँदै ल गाइज ट्रेन आयो। ट्रेन अब यो ट्रेनमा चढेर जान्छु म। ट्रेन आयो। सो गाइज अब म उठाएको ट्रेनबाट झर्सकेपछि बनाउँछु भिडियो। अहिले यहाँ बनाउनु मिल्दैन किनभने चाहिँ यहाँ धेरै मान्छे हुन्छन्। यहाँ स्टेसनबाट ट्रेनबाट झरिसक्यो। अब स्टेसनबाट मैले घर गएर आजको लागि ब्लग यति नै। नेक्स्ट ब्लगमा भेट्नेछौँ। बाई गाइस फर यु, थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ मी। हजुरहरूलाई धेरै माया छ। हजुरहरूको साथले नै मलाई मायाले नै मलाई अलिकति चिन्छ। अझै भिडियो बनाउनु जस्तो लाग्छ होइन। थ्याङ्क यू, लभ यु।